मलाई कुनै पनि नेपालीले म अन्यायमा परेँ भनेर अनुभूति नहुने गरिकन मैले कामको प्रस्थान बिन्दु तय गरेको हुँ। त्यतिखेर म चाहिँ सामान्य प्रशासन मन्त्री भएको कारणले गर्दा मैले सामान्य प्रशासनको जिम्मेवारीभित्र पर्ने निजामती सेवा ऐन मार्फत प्रवेश गरेर नेपालीको समृद्धिको निम्ति मैले त्यतिखेर केन्द्रबिन्दुमा राखेर काम गरे हुँ र त्यसको एउटा प्रस्थान बिन्दु थियो निजामती सेवा ऐनको चौथो संशोधन। त्यसमा डिबिपिआरलाई लिएकालाई निषेध गर्ने, अर्को सेवाको विशिष्टीकरणको सुरुवात गर्ने, अर्को निजी सेवा र सरकारी सेवालाई अलग गराउने नि मूल रूपमा यो थियो। र मैले त्यतिखेर भनेको थिएँ म मूल ढोकाबाट प्रवेश गर्दैछु र भुइँ तल्लामा रहेका सबै कोठाहरूमा प्रवेश हुन्छ, त्यसपछि माथि उक्लिन्छु छानामा प्रवेश गरेर सम्पूर्ण नेपाल र नेपालीलाई सुरक्षित बनाउने, समृद्ध बनाउने र नेपाल र नेपालीले आत्मगौरव महसुस हुने गरिकन नेपालको नयाँ पहिचान स्थापित गर्ने, त्यो पहिचान भनेको समृद्ध नेपालको पहिचान हो। मैले न्याय गर्नको लागि हो, अन्यायको निम्ति होइन। र अहिले त्यस पश्चात निजामती सेवा ऐन पारित भए पश्चात लगत्तै त्यसको प्रभाव पर्यो, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि नेपाली सेना र ब्याङ्किङ क्षेत्र, त्यस्तै गरेर देशको अन्य क्षेत्रहरूमा पनि यसले प्रभाव पार्यो। संविधान निर्माण भइरहेको अवस्था भएको कारणले गर्दाखेरि संविधानको 291 धारामा यस सम्बन्धी व्यवस्था गरियो। 291 धारामा गरिएको व्यवस्थाले तिनवटा कुरालाई चाहिँ इङ्गित गरेको छ। त्यो तिनवटा कुरा भनेको के हो भने अब कुनै पनि नेपालीले विदेशी थाई बसोबासको अनुमति लिएको छ भने, जसलाई हामीले बोलचालको भाषामा ग्रिन कार्ड, डिभिपिआर लगायतको जुन लिएका छन् तिनीहरूलाई निषेध गरिने, र निषेध गर्दाखेरि तिनवटा क्षेत्रलाई प्रष्ट किटान गरिएको छ। एउटा त कुनै पनि ठाउँमा नियुक्ति नहुने, अर्को कुनै पनि ठाउँमा मनोनयन नहुने, अर्को कुनै पनि ठाउँमा निर्वाचित नहुने। यो तिनटै क्षेत्रले समेटेको कारणले, संविधानको 291 धाराले समेटेको कारणले यसको मूल भावना के हो भने नेपाली जनता र जनताबाट उठेको ट्याक्सबाट एक रुपैयाँ पनि कसैले चाहिँ पाउँछ भने त्यो एक रुपैयाँ पनि लिने हैसियत राख्दैन। र सुरुवात निजामती क्षेत्रबाट गरिए पनि अब कुनै राजनीतिक नियुक्तिमा जाँदैन, कुनै पदमा नियुक्ति पाउँदैन, कुनै पदमा निर्वाचनमा भाग लिन पाउँदैन, कुनै पनि
ठाउँमा मनोनित हुँदैन।